नमस्ते। आज हामी जापानिज भाषाको पहिलो दिनको क्लास सुरु गर्न गइरहेका छौँ। जापानिज भाषालाई जापानिज भाषामा निहोङ्गो भनिन्छ। जस्तै हामीले नेपालीमा जापानिज भाषा भन्छौँ भने त्यही वर्डलाई चाहिँ जापानिजबाट नै भन्नुपर्दा चाहिँ निहोङ्गो भनिन्छ। निहोन भनेको चाहिँ जापान हो। जापानिजहरूले जापानलाई निहोन भन्ने गर्छन् र गो भनेको चाहिँ ल्याङ्ग्वेज हो, भाषा हो। अब हामी निहोन गो गर्यो भने यसलाई चाहिँ निहोङ्गो भनिन्छ भन्दाखेरि, र यो निहोङ्गो भनेको के हो भन्दा जापानिज भाषा हो। हामीले जापानिज भाषाभित्र तीनवटा पार्टहरू चाहिँ सुरुमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा छ हिरागाना। यता पछाडिपट्टि चाहिँ जापानिज अक्षरहरू प्रयोग गरिएको छ। हजुरहरू सुरुवातमा हुनुहुन्छ भने यसलाई नहेरिकन पनि अगाडि बढ्न सक्नुहुन्छ, किनकि हामी अक्षरहरूको बारेमा तल सिक्दैछौँ। 1 नम्बरमा हामीले बुझ्नुपर्ने हुन्छ हिरागाना, 2 नम्बरमा काताकाना र 3 नम्बरमा खान्जी भनेर दिएको छ। हिरागाना भनेको चाहिँ जापानभित्र अथवा जापानिज शब्दहरू लेख्न प्रयोग गरिने अक्षरहरूको समूह हो, जसलाई हिरागाना भनिन्छ। र काताकाना भनेको चाहिँ जापानभन्दा बाहिरबाट गएका शब्दहरूलाई जापानिज बनाउनु पर्यो भने त्यति बेला यो काताकाना भन्ने अक्षरहरूको प्रयोग गरेर ती शब्दहरूलाई बनाउने गरिन्छ। र खान्जी भनेको चाहिँ चाइनिज अक्षर पनि भनिन्छ यसलाई, किनकि यो चाहिँ धेरै वर्ष अगाडि चाइनाबाट जापानमा लगिएको थियो। त्यसैले खान्जी अर्थात् चाइनिज अक्षर भनेको चाहिँ एउटै हो। र यो भित्र चाहिँ कुनै पनि कुराहरूलाई पिक्चर जस्तै इमेजिनेसन गरेर हामीले सिम्बलहरूको माध्यमबाट खान्जीलाई बुझ्नुपर्ने हुन्छ। सुरुवातमा हामी हिरागाना र कातागानाको फरक के हो है, किनभने हिरागाना र कातागानामा हामी जुन अक्षर हिरागानामा पढ्छौँ त्यही अक्षर चाहिँ हामी कातागानामा पनि पढ्नुपर्ने हुन्छ, जसले गर्दा यसको प्रयोग कहाँ गर्ने त भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी हुन्छ। जस्तै हिरागाना भनेको अघि पनि मैले भनेको थिएँ विशुद्ध जापानिज भाषा अथवा जापानिज वर्डहरू, जुन चाहिँ जापानिजहरू आफैले बनाएका वर्डहरू लेख्नलाई चाहिँ हिरागाना भन्ने अक्षरको प्रयोग गरिन्छ, जसमा 46वटा अक्षरहरू हुन्छन्। हिरागानाभित्र 46वटा अक्षरहरू हुन्छन्। र काताकाना भनेको चाहिँ जापानभन्दा बाहिरी कन्ट्रीबाट गएका वर्डहरूलाई जापानिज वर्ड बनाउनु पर्यो भने त्यति बेला काताकाना भन्ने अक्षरको लिपि अक्षरहरूको प्रयोग गरिन्छ, जसमा पनि 46वटा नै अक्षर हुन्छ। र हिरागानामा 46वटा अक्षर जुन हामीले पढेको हुन्छौँ त्यही 46वटा अक्षर हामी कातागानामा पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खान्जी भनेको त बुझिहाल्नुभयो, चाइनिज अक्षरहरू हो। यसको बारेमा हामी अलिकति पछाडि डिस्कस गर्छौँ खान्जीको बारेमा। सुरुमा हामी हिरागानाबाट स्टार्ट गर्छौँ। सुरुमा हजुरहरूले हिरागाना पढ्नको लागि पहिला आ का सा ता ना हा मा या रा वा न सम्झिनु पर्ने हुन्छ। यहाँ पनि दिएको छ, टेबलमा राम्रोसँग हेर्नु होला। यो नेपालीमा आ छ। यदि हामीले जापानिज किबोर्डमा गएर ए टाइप गऱ्यौँ भने त्यहाँ चाहिँ आ यस्तो आउँछ। त्यसैले मैले 3वटै राखिदिएको छु। जस्तै आ का सा ता ना हा मा या रा वा र लास्टमा न। यसलाई किन कण्ठ पार्ने भन्दा हजुरहरूले आकाश ताना हामाया र वा न भनेर जान्नुभएको छ भने तल हेर्न सक्नुहुन्छ, हिरागाना भनेर एउटा टेबल छ। यो आ कण्ठ गर्यो, अघि हामीले माथि कण्ठ गरेको आकाश ताना हामा या रा वा न मध्येको आ भन्ने अक्षर हो। र यो आ कण्ठ गर्यो भने के फाइदा हुन्छ हामीलाई भन्दा आ पछाडि चाहिँ आ इ उ ए ओ, का पछाडि का कि कु के को, सा सी सु से सो, ताको पछाडि ता ची चु ते तो, नाको पछाडि ना नि नु ने नो,
हाको पछाडि हा हि फु हे हो, माको पछाडि मा मी मु मे मौ, याको पछाडि या यु यो, राको पछाडि रा रि रु रे रो, वाको पछाडि वा ओ र लास्टमा न। र यो खाली ठाउँहरूमा अक्षरहरू हुँदैनन्, यो खाली नै हुन्छ। हजुरहरूले किन घोक्नुपर्ने रहेछ भन्दा हिरागानामा के अक्षरहरू छन्, कुन कुन अक्षरहरू पढ्नुपर्छ भनेर सम्झिनको लागि चाहिँ हामीले आकाशाताना हामा यारा वा न कसरी घोक्नु भन्दा यसलाई फास्ट घोक्नु भयो भने चाहिँ तपाईँहरूलाई कन्ठ गर्न सजिलो हुन्छ। आकाशाताना हामायारा वा न, आकाशाताना हामायारा वा न भनेर घोक्नु भयो भने छिटो आउँछ। त्यसपछि हामी हिरागानामा यी अक्षरहरूलाई प्र्याक्टिस एकदमै धेरै गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यो अक्षर नहेरिकन लेख्नु सक्नुपर्ने हुन्छ। हजुरहरूले यति अक्षरहरू प्र्याक्टिस गरिसकेपछि हामी त्यसको तल तेन तेन र मारुको प्रयोग भन्ने हुन्छ। जापानिजमा यो दुईवटा सानो ड्यास जस्तो दिएको हुन्छ, जसलाई तेन तेन भनिन्छ भने एउटा सानो गोलो जस्तो छ हामीले देख्न सक्छौँ, जसलाई चाहिँ मारु भनिन्छ। र नोट भनेर मैले यहाँ हजुरहरूलाई बुझ्नको लागि दिएको छु। तेन तेन र मारुको प्रयोग जहिले पनि अक्षरको दायाँ भागमा गरिन्छ। यसको प्रयोग गरिसकेपछि अक्षरको उच्चारणमा फरक आउँदछ भनेर दिएको छु। यो कुरा एकदमै ध्यान दिनुहोला। जस्तै हामीले तेन तेन र मारुको प्रयोग गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि अक्षर अर्कै हुन्छ भने जुन अक्षर त्यसमा चाहिँ हामीले तेन तेन राख्यौँ भने त्यो चाहिँ फेरि अर्कै अक्षर हुन आउँछ। अर्थात् तेन तेन मारुको प्रयोग गरिसकेपछि अक्षरको उच्चारणमा पनि फरकपना आउँछ। जस्तै हामी तल हेर्न सक्छौँ, तेन तेन मारु लाग्ने अक्षरहरू भनेको यति मात्र हुन्। हजुरहरूले नसोच्नु होला फेरि योभन्दा बढी पनि अरू केमा लाग्छ होला भनेर सोचिराख्नु पर्दैन। हाम्रो तेन तेन र मारु लाग्ने अक्षर भनेको का, सा, ता, हा, हा। कामा हामीले तेन तेन लगाइदियौँ भने गा हुन जान्छ। सा भन्ने अक्षर छ, यहाँ मैले जापानिजको सा भयो, यो चाहिँ या से सा गरेर हामीले जापानिज किबोर्डमा हान्यौँ भने यो टाइप गर्दाखेरि चाहिँ अगाडिको सा आउँछ, यो चाहिँ नेपालीमा भयो। र इक्वल टु गरेर मैले तपाईँहरूलाई बुझाउनको लागि सामा यो तेन तेनलाई यहाँनिर यसरी राख्यौँ भने यो चाहिँ जा हुन जान्छ। जस्तै कामा यो तेन तेन राख्दाखेरि गा भएको छ। जस्तै यो का हो, केही पनि नलाग्दा चाहिँ यो अक्षर के हो, का हो। र यसमा हामीले तेन तेन लगाइदियौँ दायाँ साइडमा भने त्यो अक्षर चाहिँ अब गा हुन जान्छ। हामीलाई का चाहिएको बेला यो लिन सक्छौँ भने, गा चाहियो भने चाहिँ हामीले यो लिनुपर्ने हुन्छ पछाडिको तेन तेन लगाएको चाहिँ। त्यसै गरेर सा भन्ने अक्षरमा तेन तेन लगायो भने त्यो चाहिँ जामा कन्भर्ट हुन्छ। र हामी सा चाहियो भने कुनै पनि वर्डहरूलाई हामी जापानिज भाषामा ट्रान्सलेट गर्नु पर्यो भने त्यति बेला सा चाहिएको ठाउँमा हामीले यो अगाडिकोलाई लिन सक्छौँ भने जा चाहिएको ठाउँमा यो पछाडिकोलाई लिन सक्छौँ। त्यस्तै गरेर क्रमैसँग तामा तेन तेन लगाइदियो भने ता हुन्छ। यो हा भन्ने अक्षरमा यदि हामीले तेन तेन लगाइदियो भने यो चाहिँ बा हुन्छ। यसरी तेन तेन चाहिँ हामीले 1 2 3 4 अथवा का, गा, सा, जा, ता, दा, हा, बा भनेर हजुरले सर्टकटमा कन्ठ गर्न सक्नुहुन्छ। र हा भन्ने अक्षरमा फेरि हामीले मारु लगाइदियौँ भने चाहिँ त्यो पा हुन्छ। त्यही हा हो जसमा तेन तेन लगाउँदा बा हुन्छ, र त्यही हा हो जसमा मारु लगाउँदा चाहिँ त्यो अक्षर चेन्ज भएर पा हुन्छ। केही पनि नलगाउँदा चाहिँ यो के हो, हा हो। त्यसै गरेर अब त्यसैको पुरा रूप चाहिँ मैले यहाँ तल दिएको छु। जस्तै कामा तेन तेन लाउँदा गा हुन्छ भने किमा लाउँदा चाहिँ गी हुन्छ। जस्तै का, कि, कु, के, को यो अक्षरहरूको यो तेन तेनलाई हटाइदियौँ भने, यो अक्षरहरूको तेन तेन हटाउँदाखेरि चाहिँ यो के हुन्छ, का, कि, कु, के, को हुन जान्छ भने यी अक्षरहरूमा हामीले तेन तेन लगाइदियौँ भने चाहिँ यो गा, गी, गु, गे, गो हुन जान्छ। यदि हामीलाई अब यी मध्ये कुनै पनि अक्षर जस्तै गो चाहियो भने हामीले को भन्ने अक्षरमा तेन तेन लगाएर बल्ल गो लिन पाउने रहेछौँ। त्यसै गरेर सा, सी, सु, से, सो
त्यो सा भन्ने अक्षर जुन त्यसको लागि हजुरले माथि हेर्न सक्नुहुन्छ यहाँनिर सामा तेन्ते लाउँदा जा भएको थियो भने अब तल पनि हामी सामा तेन्ते लाउँदा जा हुन्छ र त्यो लाइन पुरै चेन्ज गर्न सक्छौँ हामीले। जस्तै यो तेन्तेनलाई हटाएर हेऱ्यौँ भने यो अक्षरहरू के हुन जान्छ भन्दा जा सा सी सु से सो हुन्छ भने तेन्तेन लगाइदियौँ भने चाहिँ यो अक्षर के हुन्छ जा जी जु जे जो हुन्छ। त्यस्तै गरेर तलपट्टि त्योभन्दा तल दा भन्ने अक्षर छ, यो दामा तेन्तेन लगाउँदा दा हुन जान्छ। यदि हामी ता ची चु ते तो भन्ने अक्षरमा तेन्तेन लगायौँ भने यो चाहिँ दा जी जु दे दो हुन जान्छ। यहाँ चाहिँ माथि पनि जी जु छ, तल पनि जी जु छ। यो तलको भन्दा माथिको जी र जु चाहिँ धेरै जसो प्रयोगमा आउँछ। र त्यस्तै गरेर हा भन्ने अक्षरमा हामीले तेन्तेन लगाइदियौँ भने यो बा हिमा लगाउँदा बी, फुमा लगाउँदा बु, हेमा लगाउँदा बे र होमा लगाउँदा बो बनाउन सक्छौँ। अर्थात् हा हि फु हे हो को लाइन चाहिँ बा बी बु बे बोमा चेन्ज गर्न सकिन्छ। त्यसै गरी त्यही हा भन्ने अक्षरमा फेरि हामीले मारु लगाइदियौँ भने चाहिँ त्यो के हुन्छ पा पी पु पे पो। यो माथिको टेबल चाहिँ हजुरलाई सम्झिनको लागि सर्टकटमा दिएको छ का गा सा जा ता दा हा बा हा पा हुन्छ भने त्यसैको फुल फर्ममा चाहिँ यहाँ जस्तै काको पछाडिसम्मको अक्षरहरू के छ काकी कुकेको छ। अब त्यो काकी कुकेको सबैमा तेन्तेन राखिदिनु भने गागी कुकेको हुन्छ, सामा राखिदिने हो भने जाजी जुजे जो हुन्छ, तामा राखिदिने हो भने दाजी दु जुदे दो हुन्छ, बामा राखिदिने हो भने हामा राखिदिने हो भने तेन्तेन लगाइदिने हो भने बाबी बुबेबो हुन्छ। र लास्टमा एउटा मात्रै मारुको प्रयोग हुन्छ जुन चाहिँ हामा नै हुन्छ र त्यसमा हा भन्ने अक्षरमा हामीले मारु लगाइदियौँ भने चाहिँ त्यो पामा चेन्ज गर्न सक्छौँ। यति नै हुन्छ तेन्तेन र मारुको स्वरूप चाहिँ। अब हजुरले यसलाई राम्रोसँग कपीमा लेखेर भिडियोलाई पज गर्दै हजुरले कपीमा सारे सम्पूर्ण कुराहरू बुझ्न सजिलो हुनेछ। र अब हामी चाहिँ त्यही अक्षरहरूलाई जस्तै म इक्जाम्पलको लागि तल राखिदिएको छु। आशा भनेको बिहान हो। अब केही पनि गाह्रो छैन, हजुरहरूले चाहिँ आ भन्ने अक्षर खोज्न सक्नुहुन्छ माथिको टेबलमा। जस्तै कहाँ छ त यो आ भन्ने अक्षर, जस्तै यो अक्षर चाहिँ यहाँनिर फर्स्टमै छ होइन, यो आलाई सार्ने अनि त्यसपछि सा भन्ने अक्षर चाहिँ यहाँनिर छ हेर्ने है, हजुरहरूले टेबलमा हेर्ने र यसलाई चाहिँ तल लगेर जस्तै यहाँनिर आशा भनेको ठाउँमा चाहिँ आशा। अब यो चाहिँ शुद्ध जापानिज भयो हिरागानाको प्रयोगबाट। आशा भनेको बिहान, जापानिजहरूले बिहान अर्थात् मर्निङ भन्नु पर्यो भने आशा भन्छ र त्यसलाई जापानिज लेटरमै लेख्नु पर्यो भने यसरी लेखिन्छ आशा। त्यसै गरेर आइदा छ, हजुरहरूले माथि टेबलबाट खोजेर आइदा बिचमा भन्ने मिनिङ आउँछ। यसलाई यसरी ट्रान्सलेट गर्दै अरू पनि गर्न सक्नुहुन्छ। जस्तै ओ खाने खा र का भनेको एउटै हो, त्यही भएर यहाँनिर का भन्ने अक्षर राखेको छु। यो चाहिँ कहिलेकाहीँ खा भनेर पनि उच्चारण हुनसक्छ, कहिले चाहिँ का भनेर पनि हुनसक्छ। त्यसपछि कुची भन्ने छ, कुची भनेको मुख हो, कु अनि ची भन्ने अक्षर जोडेर हामीले कुची बनाएको छौँ। त्यसपछि हाना फुल हो फ्लावर। अब हामी चाहिँ हाना जापानिजबाट हा भन्ने अक्षर खोज्ने, ना भन्ने अक्षर खोज्ने अनि यो चाहिँ हाना हुन्छ। अनि उमा उ भन्ने अक्षर मा भन्ने अक्षर गऱ्यो भने चाहिँ उमा हुन्छ, जसको मिनिङ चाहिँ घोडा हर्स भन्ने बुझिन्छ। त्यसपछि गोहान, गो भन्ने अघि हामीले माथि पढेको छौँ। गो कहाँबाट आउँछ काबाट गा, साबाट जा, ताबाट दा, हाबाट बा, फेरि हामा मारु लगाउँदा पा भन्ने कुरा सम्झ्यौ भने चाहिँ काबाट गा हुँदाखेरि त्यही लाइनको काकी कुकेकोमा तेन्तेन लगाएर गागे गुगे गो बनाइन्छ, जुन गो चाहिँ हामीले यहाँ गोहानमा प्रयोग गरेका छौँ। त्यसै गरेर तलपट्टि हिदारी छ, हिदारी भनेको बायाँ लेफ्ट साइड हो। हिदारी, हि भनेको हाम्रो हिरागाना टेबलमा छ
र दा भनेको चाहिँ तलपट्टि तेन तेन मारुको टेबलमा छ, तामा तेन तेन लगाएपछि दा हुन्छ। र री भनेको माथि हिरागाना टेबलमा नै छ। हिदारी भनेको बायाँ हो। मिगी भनेको दायाँ हो। मिगी कीमा तेन तेन लगाएर गी बनाएको छौँ। यो हिरागाना टेबलमा छैन, तल हामी तेन तेन र मारुको प्रयोगबाट लिन सक्छौँ। खाजुकु का र खा भनेको एउटै अक्षर हो, त्यसैले यहाँनिर काको प्रयोग गरिएको छ। जोकु भनेको जो कहाँबाट ल्याउँ भने हामीले तल हिरागाना तेन तेन मारुको टेबलबाट लिन सक्छौँ। खाजुकु भयो, सोमा तेन तेन लगाएर जो बनायौँ। त्यस्तै गरेर गोजेन कोमा तेन तेन गो, सेमा तेन तेन जे गरेर गोजेन एएम भयो, मर्निङ टाइममा प्रयोग गरिने भयो। त्यसपछि गो गो भनेको पिएम भयो, डे टाइममा प्रयोग गर्न सक्छौँ। जस्तै कोमा तेन तेन लगाएर गो, कोमा तेन तेन लगाएर गो। र हजुरहरूले यसरी नै अरू पनि वर्डहरू चाहिँ खोजेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अरू कुराहरू चाहिँ म आगामी भिडियोहरूमा सिकाउँदै जानेछु। हजुरहरूले राम्रोसँग घरमा प्र्याक्टिस गरिदिनु होला है त।